नमस्कार, जापान कोभिड-19 दैनिक अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। पछिल्ला दिन हरेक बिहान यसै गरी जापान भरका कोरोना संक्रमणको अवस्था र त्यसले पारेका प्रभाव न्यूनीकरणका लागि भइरहेका विभिन्न प्रयत्नहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। आज पनि हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा थपिएका संक्रमितहरूको संख्या र जापान भर भएका विभिन्न गतिविधिहरूको जानकारी लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा सुखद खबर छ। सुखद खबर यो अर्थमा हो, पछिल्ला केही दिन यता संक्रमितहरूको संख्या निरन्तर घटिरहेको छ जापानमा र हिजो दिनभर जापान भरको संक्रमित तथ्याङ्क हेर्यौं भने पनि जम्मा 103 जना मात्र संक्रमित भएको छ र सधैँजसो 100 भन्दा माथि संक्रमित हुँदै गर्ने अथवा संक्रमित देखिने पुष्टि हुने टोकियोमा पनि पछिल्ला केही दिन यता निकै घटेको छ र हिजोकै सन्दर्भ भन्नुपर्दा 38 जनामा सीमित भएको छ। यसरी हरेक दिन जसो संक्रमितहरू घट्ने क्रममा रहेको छ, यसले यो परिदृश्यले बिस्तारै बिस्तारै अब जापान कोरोना संक्रमणको यो संकटबाट पार लाग्दैछ कि भन्ने आभास मिल्दछ र यो सँगै नेपाली समुदायबाट संक्रमित भएका व्यक्तिहरू पनि स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी प्राप्त गरेका छौं। उहाँहरू पनि सम्भवतः चाँडै निको भएर घर फर्किनु हुनेछ। उहाँहरूले पनि चाँडै स्वास्थ्य लाभ गर्नुहुनेछ र आशा गरौं अन्य व्यक्तिहरू कोरोना संक्रमण हुनबाट जोगिनु हुनेछ, अन्य व्यक्तिहरूमा संक्रमण हुने छैन, भरपूर सुरक्षाका विधिहरू अपनाउनु हुनेछ, सतर्कता अपनाउनु हुनेछ भन्ने कामना गर्दछौं। आजको कार्यक्रममा अर्को महत्त्वपूर्ण जानकारी, धेरैजना व्यक्तिहरू जसले हामीलाई यो जापान सरकारले प्रदान गरे 10 मान येनलाई यदि माई नम्बर कार्ड भएको खण्डमा अनलाइनबाट अप्लाई गर्न सकिन्छ भन्ने जानकारी प्राप्त भएको, तर कसरी भर्ने भन्ने थाहा नभएको बारेमा जिज्ञासा राख्दै आउनु भएको थियो। हिजोबाट जापान सरकारले अफिसियल भिडियोहरू सार्वजनिक गरेको छ, जसलाई तपाईले त्यो भिडियो हेरेर सजिलै फर्म भर्न सक्नुहुन्छ। हामीले आज तपाईलाई मोबाइल फोनबाटै कसरी चाहिँ तपाईले अनलाइन आवेदन दिन सक्नुहुन्छ 10 मान येनको लागि भनेर जानकारी लिएर आएका छौं। त्यहाँ लेखिएको सामग्री जापानी भाषामा छ, तर हामीले त्यसलाई नेपालीमा चाहिँ तपाईलाई उल्था गरेर बताउने प्रयत्न गरेका छौं। कृपया सुन्दै गर्नुहोला, त्यो सामग्री पनि प्रस्तुत गर्छौं। र यो सँगसँगै तपाईलाई थाहा छ यतिखेर नेपाली समुदायमा पनि विभिन्न किसिमको समस्याहरू सृजना भइरहेको छ। धेरैले जागिर गुमाउनु भएको छ, आर्थिक अभाव भएको छ, धेरैजनासँग पर्याप्त समय छ तर गर्ने काम छैन। यसले गर्दा मानिसहरूमा मानसिक रूपमा चाहिँ समस्याहरू सृजना भएको छ र यो समस्याहरूले गर्दाखेरि सामाजिक विकृतिहरू पनि बढ्ने, सामाजिक समस्याहरू पनि बढ्ने सम्भावना रहेको छ। यी लगायतका विषयमा केही दिन अघि पत्रकार महासंघ जापान शाखाले गर्ने नियमित प्रत्यक्ष प्रसारणको कार्यक्रममा मैले डाक्टर विजय ग्यावालीसँग कुराकानी गरेको थिएँ। त्यो कुराकानीको एकदमै महत्त्वपूर्ण अंश आज हामी यो कार्यक्रममा पनि प्रस्तुत गर्छौं। तपाईले यदि त्यो कार्यक्रम सुन्नुभयो भने, त्यो अंश सुन्नुभयो भने त्यो कुराकानीको यो विषम परिस्थितिमा तपाईमा सृजना भएका विभिन्न तनाव र विभिन्न मानसिक समस्याहरूको चाहिँ निराकरण हुन्छ अथवा न्यूनीकरण गर्नको लागि मार्ग प्रशस्तीकरण हुनेछ भन्ने आशा गरेको छु। आउनुहोस् कार्यक्रमको सुरुवातमा सदास्तै लागौं। आज पनि हिजो जापानभर विभिन्न स्थानहरूमा कहाँ के कस्तो गतिविधिहरू घटे, कहाँ कति संक्रमित बढे, कहाँ स्थिर रहे, यो जानकारी लियौं। बुधबार जापानभर 103 जना मानिसहरूमा कोरोनाको नयाँ संक्रमण पुष्टि भएको छ। एकै दिन संक्रमित पुष्टि भएको यो संख्या अप्रिल महिनाको सुरुवातदेखि हालसम्मकै सबैभन्दा थोरै हो। यो सँगै जापानमा आन्तरिक तथा बाह्य दुवै गरी संक्रमितहरूको संख्या 16,179 जना पुगेको छ। यसमध्ये 590 जनाको निधन भएको छ भने 5,552 जनाले स्वास्थ्य लाभ लिई घर फर्किएका छन्। अब लागौं जापानको 47 वटै प्रान्तका संख्यात्मक जानकारीतर्फ। होक्काइदोमा हिजो 22 जना मानिसहरूमा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोमा संक्रमितहरूको संख्या 907 जना पुगेको छ भने हालसम्म 42 जनाको निधन भएको छ। आवामोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। आवामोरी केनमा हालसम्म 26 जना मानिसहरू संक्रमित भएका छन्। युवाते केनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। मियागी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मियागी केनमा हालसम्म 88 जना मानिसहरू संक्रमित भएका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। आकिता केनमा हालसम्म 15 जना मानिसहरू संक्रमित भएका छन्। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागाता केनमा हालसम्म 69 जना मानिसहरू संक्रमित भएका छन्। फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनभित्र संक्रमितको संख्या 80 जना पुगेको छ। इब्राकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। इब्राकी केनमा हालसम्म 168 जना मानिसहरू संक्रमित रहेका छन् भने 9 जनाको निधन भएको छ। तोचुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। तोचुकी केनमा हालसम्म 54 जना मानिसहरू संक्रमित रहेका छन्। गुल्मा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गुल्मा केनभित्र संक्रमितहरूको संख्या 147 जना पुगेको छ भने हालसम्म 18 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 970 जना पुगेको छ भने हालसम्म 40 जनाको निधन भएको छ। चिबा केनमा
हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै चिबा केन्द्रभित्र संक्रमितहरूको संख्या 864 जना पुगेको छ भने 37 जनाको निधन भएको छ। टोकियोमा हिजो 38 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै टोकियोभित्र संक्रमितहरूको संख्या 4748 जना पुगेको छ भने हालसम्म 155 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केन्द्रभित्र संक्रमितहरूको संख्या 1128 जना पुगेको छ भने हालसम्म 47 जनाको निधन भएको छ। निगाता केनमा हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। निगाता केनमा हालसम्म 78 जना मानिसहरू संक्रमित रहेका छन्। टोयामा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। टोयामा केनमा हालसम्म 216 जना मानिसहरू संक्रमित रहेका छन् भने 13 जनाको निधन भएको छ। इशिकावा केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितहरूको संख्या 271 जना पुगेको छ भने हालसम्म 16 जनाको निधन भएको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। फुकुई केनमा हालसम्म 122 जना मानिसहरू संक्रमित रहेका छन् भने 8 जनाको निधन भएको छ। यामानासी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यामानासी केनमा हालसम्म 56 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नागानो केनभित्र संक्रमितहरूको संख्या 73 जना पुगेको छ। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। गिफु केनमा हालसम्म 150 जना मानिसहरू संक्रमित रहेका छन् भने 6 जनाको निधन भएको छ। सिजोका केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिजोका केनमा हालसम्म 73 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। आइची केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। आइची केनमा हालसम्म 493 जना मानिसहरू संक्रमित रहेका छन् भने 34 जनाको निधन भएको छ। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। मिए केनमा हालसम्म 44 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। सिगा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिगा केनमा हालसम्म 97 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोभित्र संक्रमितहरूको संख्या 341 जना पुगेको छ भने हालसम्म 13 जनाको निधन भएको छ। ओसाकामा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितहरूको संख्या 1698 जना पुगेको छ भने हालसम्म 56 जना मानिसहरू संक्रमित रहेका छन्। ह्योगोमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितहरूको संख्या 677 जना पुगेको छ भने हालसम्म 30 जनाको निधन भइसकेको छ। नारामा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। यो सँगै नारामा हालसम्म संक्रमितहरूको संख्या 84 जनामा स्थिर रहेको छ र हालसम्म 2 जनाको निधन भएको छ। वाकायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। वाकायामा केनमा हालसम्म 62 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित देखिएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। सिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। सिमाने केनमा हालसम्म 24 जना मानिसहरू संक्रमित रहेका छन् र ओखायामा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओखायामा केनमा हालसम्म 22 जना मानिसहरू संक्रमित रहेका छन्। हिरोशिमा केनमा हिजो कुनै पनि संक्रमित थपिएको छैन। हिरोशिमा केनमा हालसम्म 164 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। यामागुची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यामागुची केनमा हालसम्म 36 जना मानिसहरू संक्रमित रहेका छन्। तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू मात्रै संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। खागावा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। खागावा केनमा हालसम्म 28 जना मानिसहरू मात्र संक्रमित रहेका छन्। यही मेकेनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। यही मेकेनमा हालसम्म 48 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। त्यसैगरी कोची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। कोची केनमा हालसम्म 74 जना मानिसहरू संक्रमित रहेका छन् भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुओका केनभित्र संक्रमितहरूको संख्या 649 जना पुगेको छ भने हालसम्म 24 जनाको निधन भएको छ। सागा केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। सागा केनमा हालसम्म 45 जना मानिसहरू संक्रमित रहेका छन्। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। नागासाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। कुमामोतो केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। कुमामोतो केनमा हालसम्म 46 जना मानिसहरू संक्रमित रहेका छन् भने 2 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। ओइता केनभित्र हालसम्म 60 जना मानिसहरू संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित देखिएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित रहेका छन्। कागोशीमा केनमा हिजो नयाँ संक्रमित देखिएको छैन। कागोशीमा केनमा हालसम्म 10 जना मानिसहरू संक्रमित रहेका छन् र ओकिनावा केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन र ओकिनावा केनमा हालसम्म 142 जना मानिसहरू संक्रमित रहेका छन् भने हालसम्म 5 जनाको निधन भएको छ। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले कोरोना भाइरसको परीक्षण मापदण्ड परिवर्तन गर्ने भएको छ। जापानमा हाल कोरोना भाइरस संक्रमणको शंका लागेपछि पनि विभिन्न चरण पार गरेर मात्र परीक्षण गर्न पाइने व्यवस्था छ। कोही व्यक्तिलाई कोरोना संक्रमणको आशंका लागेमा स्थानीय स्वास्थ्य कार्यालयको परामर्श केन्द्रमा फोन गरी परामर्श लिनुपर्ने व्यवस्था छ र ती सेन्टरका डाक्टरहरूले आवश्यक देखे मात्र
पोलिमराइज चेन रियाक्सन टेस्ट PCR गर्ने गरिएको छ। त्यस्ता परामर्श केन्द्रहरूमा फोन गर्न पनि कम्तीमा 4 दिनसम्म 37.5 डिग्री सेल्सियस भन्दा माथि ज्वरो आएको हुनुपर्ने प्रावधान छ। यो अव्यवहारिक मानिँदै आएको छ। विज्ञहरूले यो नीति परिवर्तन गर्नुपर्ने सुझाव दिएका थिए। अब भने मन्त्रालय कोरोना भाइरसको संक्रमण परीक्षणका लागि नयाँ प्रक्रिया अपनाउने तयारीमा रहेको जापानी सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भएका छन्। अब लागू हुने निर्देशिकामा उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या तथा कडा थकान महसुस भएमा परामर्श केन्द्रमा सम्पर्क गर्न भनिनेछ। जापानको आइची प्रिफेक्चरमा 490 जना कोरोना संक्रमितहरूको व्यक्तिगत विवरण अनलाइनमा प्रकाशन भएको छ। गल्तीका कारण अनलाइनमा ती विवरण प्रकाशन भएको बताइएको छ। मे 5 तारिक करिब 45 मिनटसम्म ती विवरणहरू अनलाइनमा रहेको बताइएको छ। 490 बिरामीहरू मध्ये 396 जनाको वास्तविक नाम नै प्रकाशित भएको थियो। आइची प्रिफेक्चर गभर्नमेन्टका अनुसार व्यक्तिगत विवरणहरूको दुरुपयोग भने भएको छैन। गर्दै नहुने गल्ती गरेको भन्दै आइची प्रिफेक्चरका गभर्नर हिदेओके ओमुराले क्षमायाचना गरेका छन्। यो जानकारीसँगै अब भने लागौं जापान सरकारले प्रदान गरी 10 मान येन तपाईले आवेदन दिँदाखेरि मोबाइलबाटै कसरी फर्म भर्न सक्नुहुन्छ अथवा तपाईसँग माई नम्बर कार्ड छ भने अनलाइनबाटै कसरी फर्म भर्न सक्नुहुन्छ त यो महत्त्वपूर्ण जानकारी हेरौं। जापान सरकारले दिने 10 मान येनको फर्म मोबाइलबाट यसरी भर्नुहोस्। सुरुवातमा अनलाइन आवेदनका लागि आवश्यक चीजहरू: 1. परिवार मूली यानी कि सेताई नुसीको माई नम्बर कार्ड। 2. माई नम्बर कार्डको बारको रिड गर्न मिल्ने स्मार्टफोन या आइफोन। माई नम्बर कार्ड लिँदाखेरि राख्नु भएको पासवर्ड जो 6 देखि 16 अङ्कसम्मको हुने गर्दछ। 4. फुरिकोमी गराउन चाहने ब्याङ्कको डिटेल। र 5. माई नम्बर पोतारु एपी नामक एप्लिकेसन इन्स्टल गर्ने। इन्स्टल गर्नका लागि तपाईँको मोबाइल अनुसार एप स्टोर वा गुगल स्टोरबाट इन्स्टल गर्न सकिनेछ। यो एप्लिकेसन खोलेर माथिबाट तेस्रो नम्बरमा रहेको पित्तारी साबिसु भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ बस्नु भएको सियाक्सो, खुयाक्सो, चो, सोन के हो त्यो सिलेक्ट गर्नुहोस्। त्यसपछि तोकुबेचु थेगाको क्युफुकिन सिलेक्ट गरी तल रहेको कोनो जोक्यन्दे सागसु भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि तेजुजुकी खोमोकु लेखिएको ठाउँ सिलेक्ट गरी तल रहेको सिन्से सुरु भन्ने बटन क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अप्लाई गर्दै गर्नु भएको फोनको नाम तथा त्यससँग सम्बन्धित यी छेउमा कोठाहरूमा टिक लगाउनुहोस्। आफ्नो इमेल तथा फोन नम्बर लेख्नुहोस्। त्यसपछि अप्लाई गर्ने व्यक्तिको जानकारी लेख्नुहोस्। यसका लागि माई नम्बर कार्ड रिड गराउनु भयो भने केही जानकारीहरू अटोमेटिक रूपमा लेखिनेछन्। अब पैसा फुरिकोमी गर्न चाहने ब्याङ्कको डिटेल भर्नुहोस्। तपाईँले भर्नु भएको जानकारी कतै गल्ती पो भएको छ कि चेक गर्नुहोस्। अब फुरिकोमी गराउने ब्याङ्कको खाकोनिन कागजात अपलोड गर्नुहोस्। त्यसपछि खाकोनिन दोई स्योरुई खानाराजु खाकोनिन नवे लेखिएको ठाउँ सिलेक्ट गर्नुहोस्। त्योभन्दा तल डेन्सी स्योमे हो फुएसुरु भन्ने यो बटन क्लिक गर्नुहोस्। त्यसपछि स्योमे यो मेइस्यो योनो आन्स्यो बाङ्गो जो 6 देखि 16 अङ्कको हुन्छ त्यो पासवर्ड राखी सोसी यानि कि सेन्ड गर्नुहोस्। त्यसपछि यो बटन क्लिक गरी माई नम्बर कार्ड रिड गराउनुहोस्। माई नम्बर कार्ड तपाईँको फोन अनुसार यसरी रिड गर्न सकिन्छ।
माई नम्बर कार्ड रिड गरिसकेपछि तपाईँको आवेदन प्रक्रिया सकियो। अब तपाईँले अप्लाई गर्नुभएको मौसिकमी बाङ्गोहरू सेभ गर्नुहोस्। यसरी आफ्नो मोबाइल फोनबाट तपाईँले 10 भाग N को लागि आवेदन दिन सक्नुहुनेछ। यो जानकारीसँगै अब भने लागौँ डाक्टर विजय ग्यावालीसँग गरिएको यो समसामयिक अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण कुराकानीतर्फ। सोच्दै नसोचेको परिस्थिति आएकोले धेरै व्यक्तिहरू यो अवस्थाको लागि तयारी नरहेको अवस्था पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि धेरै व्यक्तिहरू अब यो कति समयसम्म जान्छ भन्ने लगायतका कुराले अलिकति चिन्तामा परेको चाहिँ देखिन्छ हैन। अब अहिले नै एकदमै गम्भीर किसिमको मानसिक समस्या यसै कारणले गर्दाखेरि उत्पन्न भएको भन्ने त खासै छैन हैन। तर कतिपय व्यक्तिहरूलाई चाहिँ सामान्य किसिमको जस्तो निन्द्रा नलाग्ने, बढी पसिनाहरू आउने र मलाई कोरोना भयो कि भन्ने किसिमले डराउने हैन, त्यस्तो किसिमको केही घटनाहरू चाहिँ सार्वजनिक भएको छ हैन। त्यो कुराहरू चाहिँ मसित पनि केही घटनाहरू घटेका छन्, आएका छन् र कतिपय अवस्थामा चाहिँ अब कोरोनाकै कारणले गर्दाखेरि जचाउन जाँदाखेरि अरू प्रकारको रोगहरू पत्ता लागेको पनि घटनाहरू घटेको छ हैन। तसर्थ अहिले नै एकदमै गम्भीर किसिमको अवस्था मनोसामाजिक रूपमा अवस्था आइसकेको छ भन्ने चाहिँ होइन, तर तयारी गर्नुपर्ने अवस्था चाहिँ आएको छ एउटा कुरा हैन। अर्को कुरो चाहिँ अब यो पनि मनोसामाजिक समस्यासितै सम्बन्धित भएकोले यो कुरो म उठाउन चाहन्छु। अर्को चाहिँ अब धेरै हामी व्यक्तिहरू अहिले घरमै छौँ हैन। घरमै हुँदाखेरि चाहिँ कतिपयलाई के समस्या आउने सम्भावना छ भने जुन डोमेस्टिक भाइलेन्सको समस्या, जस्तो श्रीमान श्रीमती दुवैजना काममा हुँदाखेरि चाहिँ भेट्ने समय थोरै हुन्थ्यो। अब सँगै घरमा बस्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पारिवारिक कलहहरू बढ्ने सम्भावना रहन्छ हैन। यदि पहिलादेखि नै त्यस्तो प्रकारको डोमेस्टिक भाइलेन्सहरू थियो भने अहिले यो अवस्थामा अलिक बढी हुने सम्भावना रहन्छ, किनकि सँगै बसिसकेपछि अब ठाकठुक हुने, झगडा हुने त्यस्तो किसिमको सम्भावना हुने भएकोले त्यो सम्भावना पनि आउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो स्वास्थ्यसित सम्बन्धित रहेका विज्ञहरूले चाहिँ के गर्दैछौँ भने यदि त्यस्तो प्रकारको डोमेस्टिक भाइलेन्स भएको केसहरू छ भने चाहिँ जापान सरकारले नै अहिले एउटा हटलाइन सञ्चालन गरेको छ हैन। त्यो हटलाइनमा सूचना गर्नुहोस् है भनेर चाहिँ हामीले त्यो पनि सूचना प्रवाह गरिरहेका छौँ हैन। अनि अर्को डोमेस्टिक भाइलेन्समै परेको व्यक्ति छ तर घरमुली चाहिँ अथवा श्रीमान अथवा श्रीमती छ, पीडित चाहिँ अर्को श्रीमान श्रीमती पर्यो भने चाहिँ अहिले सरकारले दिने जुन जति पनि बेनिफिटहरू छ त्यो बेनिफिटहरू घरमुलीको नाममा आउने व्यवस्था छ अहिले साधारणतया हैन। जस्तो श्रीमान श्रीमती छोराछोरीसँगै बसिएको छ भने त्यो घरमुली जो रजिस्टर भएको छ उसको नाममा चिठी पठाउने र पैसा आउँदाखेरि पनि उसकै खातामा जाने सम्भावना भएकोले यदि त्यस्तो प्रकारले जस्तै श्रीमानले चाहिँ अब पैसा धेरै आएर सबै रक्सी खाएर खर्च गर्ने हो कि अथवा श्रीमतीले अरू कहीँ ठाउँमा खर्च गर्ने हो कि मेरो पैसा सिधै दिने हो कि भन्ने किसिमको चिन्ता छ भने तपाईहरुले सिटी अफिसमा गएर तपाईहरुले होइन मेरो पैसा चाहिँ मेरै खातामा आउनुपर्छ, म चाहिँ पीडित हो, मेरो श्रीमानले चाहिँ यो पैसा रक्सी खाएर खर्च गर्न सक्छ अथवा मलाई नदिन सक्छ भन्ने किसिमको त्यस्तो सम्भावना छ भने सिटी अफिसमा गएर एप्लिकेसन दिने हो भने सिटी अफिसले त्यस्ता पीडित व्यक्तिहरूलाई सिधै उसको खातामा पैसा जम्मा गर्ने व्यवस्था पनि गरेको छ हैन। यस्ता प्रकारका सूचना प्रवाहहरू गरेर अलिकति व्यक्तिहरूलाई मनोसामाजिक रूपमा चाहिँ सजिलो गराउने सकिन्छ कि भनेर चाहिँ हामी प्रयासरत छौँ। अहिले एकदमै गम्भीर किसिमको सिचुएसन त छैन तर तयारी चाहिँ गर्नुपर्ने अवस्था छ। अब यो प्रसङ्ग उठाइराख्दाखेरि हजुर त एउटा मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, धेरै व्यक्तिहरूलाई चाहिँ खास गरी मानसिक तनावबाट कसरी मुक्त रहने भनेर सधैँ सामाजिक सञ्जाल त्यसका अलावा विभिन्न सेमिनारहरूबाट जानकारी गराइराख्नु भएको छ, नेपाली समुदायलाई धेरै प्रभावित राख्नु भएको छ। आज पनि भनिदिनुहोस् न, समस्या बढेको छ, यसले मानसिक तनावहरू चाहिँ बढाइराखेको छ, अब तनाव मुक्त कसरी हुने केही टिप्सहरू दिनुहोस्। अहिले चाहिँ मैले धेरै मान्छेहरूलाई भन्ने गरेको चाहिँ एउटै कुरा के छ भने अब विभिन्न प्रकारको सूचनाहरू छ अहिले प्रभावित भइरहेको छ हैन। त्यो सूचनाहरू एक्कासी धेरै प्रकारको सूचनाहरू आउँदाखेरि राम्रा सूचना पनि आएका छन्, नराम्रा सूचना पनि आएका छन् हैन। र मान्छेको साधारणतया नजर कस्तो हुन्छ भने पोजिटिभ कुराहरूलाई भन्दा नेगेटिभ कुरामा हामी बढी फोकस हुन्छौँ। जस्तो कोरोनाले कतिजना मरे भन्ने कुराहरू सबैलाई कण्ठ हुन सक्छ, तर कोरोना लागेर कतिजना निको भएर घर गए भन्ने कुराहरू हामीलाई त्यति धेरै आकलन हुँदैन,
किनकि हाम्रो मान्छेको मन स्वभावै कस्तो हुन्छ भने अलिकति नेगेटिभ कुरालाई बढी प्राथमिकता दिने होइन, त्यस्तो किसिमको स्वभाव हुन्छ। त्यसैले हामीले चाहिँ यो अवस्थामा चाहिँ सूचना लिँदाखेरि चाहिँ अलिकति जापानिजहरूले तादासी भन्छ नि, तादासी जो हो चाहिँ लिनुपर्छ होइन, सही सूचनाको एउटा आधार तयार गर्नुपर्छ, एउटा कुरा यो भयो। अर्को चाहिँ दोस्रो कुरा चाहिँ अब यदि डर मनमा पलाइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रशस्त मात्रामा अहिले धेरै जसोले सोसल डिस्टेन्सिङ भनेर चाहिँ घरमा चाहिँ एक्लै बस्ने, कसैसित कुरा नगर्ने भन्ने किसिमले बुझेको जस्तो लाग्छ मलाई। त्यस्तो पनि होइन। त्यस्तो अवस्थामा तपाईँले निश्चित साथीहरूको समूह बनाएर फेसबुकमा समूह बनाउन सक्नुहुन्छ अथवा फोनमा समूह बनाउन सक्नुहुन्छ, भाइबर ग्रुप बनाउन सक्नुहुन्छ। प्रशस्त मात्रामा चाहिँ इन्ट्रेक्सन चाहिँ गर्नुपर्छ है। इन्ट्रेक्सनहरू गरिसकेपछि मनमा लागेका कुराहरूलाई प्रष्ट रूपमा भन्ने, यस्तो अवस्था आयो भने हामी कसरी के गर्ने होला भन्ने विषयमा छलफल गर्ने, त्यस्तो किसिमको गरियो भने चाहिँ यो कोरोनाको जुन डर छ त्योबाट अलिकति भए पनि मुक्ति पाउन सकिन्छ जस्तो मलाई लाग्छ। र अर्को अब साधारणतया भइसकेपछि चाहिँ प्रशस्त मात्रामा शारीरिक व्यायामहरू गर्ने, पानी प्रशस्त मात्रामा पिउने। अब गर्मी पनि बढी छ होइन, गर्मी भएको कारणले गर्दाखेरि पानी चाहिँ हामीले पिउनुपर्छ प्रशस्त। र अब घरमै बसिरहँदाखेरि चाहिँ खाने धेरै मिठो मिठो खाने तर एक्सर्साइजहरू नगर्दाखेरि त्यसले गर्दा पनि समस्या आउन सक्छ होइन। त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। हवस् त, आजको लागि भने यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकबिन, कार्यक्रम हेर्दै गर्दा तपाईँको मनमा केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ, तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने हामीलाई हेर्दै गर्नुभएको सञ्चार माध्यममा कमेन्ट गर्नुहोस्, हामी तपाईँलाई जानकारी गराउनेछौँ अथवा तपाईँको समस्यामा सहजीकरण गर्ने प्रयास गर्नेछौँ। र फेरि पनि भन्छौँ, तपाईँलाई यदि कुनै पनि समस्या परेको छ, कुनै पनि आशंका लागेको छ कोरोना संक्रमणको भने चाहिँ सबैभन्दा पहिले तपाईँको वडा कार्यालयले स्थापना गरेको होकिन जियोमा सम्पर्क गर्नुहोस्। सबभन्दा बेटर आइडिया त्यो हो। र यदि त्यहाँ सम्पर्क गर्ने माध्यमहरू थाहा छैन, भाषागत समस्या छ भने तपाईँले अन्य विभिन्न नेपाली समुदायले सञ्चालन गरेको हटलाइन सेवाहरू, राजदूतावासको हटलाइन सेवा, गैर औषधि नेपाली सङ्घको हटलाइन सेवा, तपाईँका जिल्लागत सङ्घ संस्थाहरूले सञ्चालन गरेको हटलाइन सेवा तथा अन्य विभिन्न राजनैतिक भातृ सङ्गठनहरूले सञ्चालन गरेको हटलाइन सेवाहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। हवस् त, आजको लागि भने यति जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकमा धेरै धेरै धन्यवाद छ। भोलि बिहान फेरि जापान कोभिड-19 दैनिकको अर्को अपडेटमा उपस्थित हुनेछु। त्यति जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। हवस् त, नमस्ते, तपाईँको दिन शुभ रहोस्।